दुई कुले डोभाना मानको नभई गइसक्यो जोबन भन्दा गोपी. यो संसार कस्तो छ यी बुवालाई थाहा छैन. रात कस्तो, दिन कस्तो, रातो, कालो, निलो, सेतो, रङ्ग भनेको कस्तो केही थाहा छैन. कति सादा जिन्दगी, तर पनि जीवनका यति वर्ष खुसी साथ नै बिताएका छन् यी बुवाले. अझै कस्तो अचम्मको प्रतिभा हेर्नुहोस् त. हातले छामेर पैसा चिन्न सक्छन्, दुईतिरै पुवाल भएको बाँसुरी मजाले बजाउन सक्छन्. यी बुवाको जिन्दगी आम व्यक्तिहरूको जस्तो त्यति सहज छैन, तर पनि मुहारको मुस्कान हराएको कतै देखिँदैन. दर्शकबिन, आज हामी तपाईँहरूको माझमा दाङ जिल्लाको घोराईबाट यो भिडियो देखाउँदैछौँ. आउनुहोस्, यी बुवासँग उहाँका जीवनका तिता मिठा सम्वादहरू गरौँ. बुवा नमस्ते. नमस्कार. तपाईँको नाम? नाम बाँसुली कान्छा हो. ए, बाँसुली कान्छा. हजुर, बाँसुली कान्छा हो. नामै बाँसुली कान्छा. नामै बाँसुली कान्छा. चर्चित त्यही नै छ. मेरो नाम त सही बाउआमाले राखेको नाम चाहिँ झुमलाल हो. है, झुमलाल. झुमलाल नेपाली हो. हजुर. चाहिँ झुमलाल नेपाली भनेर कसैले चिन्न सक्दैन, बाँसुली कान्छा भनेर संसारले चिन्छ. बाँसुली कान्छा भनेर सबैले चिन्नुहुन्छ. हजुर हजुर. को को हुनुहुन्छ घरमा? घरमा छोरा बुहारी म. ए हो र? हजुर. यो दाङ है? हजुर. दाङको घोराई? घोराई पाँच धर्ना भैँसा पत्र पर्छ यो है. अनि तपाईँले चाहिँ के गर्नुहुन्छ तपाईँले यहाँ? मैले यहाँ चाहिँ हामी बसाइसराई भएर आएको हो. कहाँबाट आउनु भएको? यहाँ टोस कोइला खाइन भन्ने ठाउँबाट. हाम कुन जिल्ला? दाङै पर्छ, हापुर दाङ पर्छ है त्यो. ए, हापुर पनि पर्छ, यता सैगा सेमना पर्छ, डाङै पर्छ. त्यहीँदेखि आम बसेसरे लिएर आम सर. ए, तपाईँ आउनुभयो कि तपाईँको पुर्खा? नै, हामी आएको भर्खर 10-11 वर्ष भयो. ए हो र? हजुर. यही ठाउँमा जग्गा किनेर बस्नुभयो? हजुर, यही ठाउँमा जग्गा किनेर बस्यो. कस्तो उराठोले ठाउँ रहेछ त्यो. अन्त अन्त कति राम्रो छ होइन. हजुर. गाडीहरू आइरहेछ होइन, बिजुली पानी सबै छ. यो ठाउँमा अलि एकान्त एकान्त ठाउँ रहेछ है. अलि एकान्त छ. अब यस्तै छ, पानीको अहिले अभाव छ. हजुर. अनि अनि बुवा? हजुर. तपाईँको श्रीमती? मेरो श्रीमती चाहिँ यो कान्छो छोरा 4 महिना हुने बेला बितेको. ए, कति वर्ष भयो अहिले? यो बाबु भरो 13 वर्ष भयो. ए, 9 क्लासमा पढ्छ. 13 वर्ष भयो? तेह्र वर्ष भयो, 9 क्लासमा पढ्छ. पढाउँछु झारफुक गरेर, सहयोग मागेर. तपाईँले चाहिँ हात हेराउनुहुन्छ? हात हेर्दैन, त्यत्तिकै झारफुक गर्ने, गरगौँडा तार्ने, लागु भागु टार्ने, बच्चा नभएकोलाई बच्चा बनाउने. यो चरीफाई जाग्ने, यिनी बच्चाहरू राउ परेका चरीफाई बेठा, यिनको जरीबुटी गर्ने. यो बच्चा नभएकोले कसरी बच्चा बनाउने गर्ने गराउनु? यो चाहिँ जरीबुटीले. ए हो, जरीबुटीले. तपाईँलाई सम्पर्क गरे हुन्छ बच्चा नभएको मान्छेले? हुन्छ. ए, धेरैले गराउनु भएको छ? छन्, धेरैले गएको छ. ए, त्यसो भए त तपाईँको धेरै छैन होला नि बच्चा त. हजुर. मैले बनाएको बच्चा त संसारमा धेरै होला है. होइन, तपाईँले त धेरैलाई बच्चा बनाइदिनु भयो होइन. हजुर हजुर. प्लस तपाईँको पनि धेरै बच्चा छन् होला. कति छन्? मेरो पनि मतलब 7 भाइना छन्। ए, 7 भाइना. हजुर. पनि त आइडिया भएपछि होइन. हजुर, म पनि कमजोर त छैन. जवानी अझै हटिया छैन भएको? हजुर, जवानी हट्यो है. हटिया छैन कि कुरा गर्दा त्यस्तो लाग्यो. हजुर हजुर. ल, एउटा बाँसुरी बजाउनुहुन्छ भनेर चाहिँ सुनेर हामी गुल्मीबाट आएको. मादल बजाउनुको सायद छैन भक्त. माल बन्द ल. ओहो नाति, ल ल छिटो छिटो, ल गोखमा आयौँ. औ ल, ए ल, कान्छो छोराले मादल बजाउने. ल बस यता, ल यहाँ बस्नुपर्छ. ल, बाबाको बाबाको नजिक. ल ल, नाम के हो बाबु? भक्त बहादुर. ए, भक्त बहादुर नेपालीले मादल घन्काउने अनि बुवाले बाँसुरी बजाउने. हजुर सर. वाओ, दामी.
कसरी सिक्नुभयो तपाईँले बाँसुरी बजाउनला? म पहिलेबाट यस्तै सिकेको छ। बाँसुरी बजाए कि कारणले तपाईँलाई चाहिँ बाँसुरी कान्छ भन्नुभयो? हजुर, बाँसुरीले कान्छ। अनि चाहिँ उहाँलाई पनि चाहिँ के मादलु कान्छ भन्छन् क्या हो भक्तजीलाई? कति वर्ष भाइ? ए कति वर्ष भयो तिमी? ए ल न हल्का नबढेको मात्र रहेछ जस्तो लाग्यो। हजुर हजुर, अब ड्युटी खान पाएन यसले बिचारा। तर तपाईँले चाहिँ धेरै मिहिनेत गर्नुभयो, सानै बा कान्छो छोरा सानै उमेरमा हुँदाखेरि आमा बित्नु भएछ। हजुर बा भक्तजीको कसरी पाल्नुभयो त छोरालाई? सबैले सहयोग दिनुभयो, बाँसुली बजाउने, झारफुक गर्ने, सबैले सहयोग दिने, पैसा दिने, कपडा दिने, अनि सबैको संसारको सहयोगबाट चाहिँ ठिकै राम्रै भइरहेको छ सर। हजुर, सबैलाई राम्रो गर्नुभएको छ। हजुर राम्रो, सबैलाई चाहिँ डक्टर जान छोडेर तपाईँ घरमा आउँछन् क्या? नै नै नै, त्यस्तो होइन, त्यस्तो त होइन। गीत पनि गाउनुहुन्छ? बुढोले के गीत गाउने र हल्का एउटा गाइदिनु न ल। बन्दा गोपीमा सम्झनले केर लैजाउ टोपीमा फुल फुलो जैसर एग्लो माया के लाग्ने रहेछ र बन्दा गोपीमा सम्झनले केर लैजाउ टोपी बाजुन बाजा मादल किन माल नबजाएको? म बजाउँछु है। दुई खोली डोभाना मानको नभई गइसको जोबान भन्दा गोपी सम्झना लेखेर लैजाउ टोपीमा, सम्झना लेखेर दामी। अनि बुवा हजुर, तपाईँ चाहिँ यसरी आँखा देख्न छोडेको चाहिँ बिचमा अब आएर तपाईँ आँखा देख्न छोड्नुभयो कि? तपाईँको जन्म यस्तै बुवा? जन्म यस्तै हो र? हजुर, तर तपाईँले जहिले अँध्यारो अँध्यारो मात्र देख्नुहुन्छ। अँध्यारो उज्यालोको के मतलब छैन सर है? हजुर, कतिको कठिनै हुँदो रहेछ तपाईँ यसरी आँखा देखेर हिँड्दाखेरि? खै कठिनै हुँदो रहेछ सर, अब खै के गर्नु जस्तो भए नि भोग्ने है। अब आङमा चाहिँ ठुलो पिलो उठ्यो भने अब सुहाउनु पर्ने ढाकेर है, अनि अर्कोले थोइदा भन्छ के गर्नु है, सुहाउन कठिनै हुन्छ सर, अब के गर्नु आफ्नो जिन्दगी ढेगल्न, अनि अब यस्तै त हो। अब कति वर्षको हुनुभयो? म 61 वर्ष सर। 61 वर्ष? हजुर। भनेपछि तपाईँ यो उमेरसम्म आँखा कहिलेकाहीँ त आँखा देख्न पाए हुन्थ्यो, यो संसार कस्तो होला, मेरो श्रीमती कस्तो छ होला, छोराछोरी कस्तो छन् होला, होइन, म बसेको ठाउँ कस्तो छ होला भनेर चाहिँ धेरै जान्न मलाई लाग्थ्यो। पहिला पहिला मस्तै लाग्थ्यो सर, म रुन्थेँ, बाँसुरी बजाउँदै रुन गर्थेँ, साथीहरू कहाँ विदेश जाने, इन्डिया जाने अनि गर्थेँ, त्यहाँबाट चाहिँ मलाई पनि त्यस्तै रोन्स लाग्थ्यो। पछि पछि म पनि गएँ सँगसित, उहाँ इन्डिया पनि गएँ, इन्डिया पनि गएँ, यस्तै बाँसुली बजाउने, हार्मोनियम बजाउनेमा बसेँ, त्यो नागरिक बनाउन आएको, यतै बिहा गरिनँ सर। कसरी बिहे गर्नुभयो त? बिहा कसरी भनौँ सर, तपाईँको श्रीमती चाहिँ कस्तो हुनुहुन्थ्यो? मेरो श्रीमती चाहिँ फोटो हेर्नुहोस् त्यहाँ तपाईँको आँखाहरू देख्नुहुन्थ्यो? आँखा देख्ने, कान सुन्ने, सबै हात खुट्टा राम्रो भएको वनको अडक चाहिँ। हजुर, कसरी त्यो बिहे गर्नुभयो त? तपाईँले कसरी फकाउनु भयो त? अन्त फकाए भइहाल्छ नि त्यो बाँसुरी बजाउने, मादल बजाउने, सच्चै यसा उसा है। ए भनेपछि नाचेरै गाएर तपाईँले चाहिँ बिहे गर्नु? युटी डेराको केटी हो फेरि, के अरे, युटी डेरा? ए हो र, ताराको होइन, डाँडाको जाल जुलुम गरेर ल्याए होइन, एउटै उसमा बस्ने? हजुर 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 हजुर, एउटै एउटै ल्याए। अनि बुहारीहरू छ कि छैनन्? बुहारी जेठ बुहारी हो, अरूले बिहा गरेका छैनन्। ए र, कहाँ कहाँ हुनुहुन्छ छोराहरू? छोराहरू एउटा महेन्द्र अस्पताल छ, एउटा काठमाडौँ छ। ए, हस्पिटलमा काम गर्नुहुन्छ? अस्पताल काम होइन, हस्पिटल मतलब त्यसमा काम गर्छ, महेन्द्र अस्पतालमा। ए, छोरा बुहारी अनि सबैबाट खुसी हुनुहुन्छ? खुसी हुन् खुसी छु म र। ए, के भन्नुहुन्छ छोराहरूले? छोराहरूले के भन्ने, बुवाले त गिराउनुहुन्छ बुढो भए पनि, बाँदल बजाउनुहुन्छ, बाला मस्तै सोगिन्छ भन्छन्। कतिको याद आउँछ तपाईँको श्रीमतीको? आएर के गर्नु सर, आउँछ है, धेरै भयो, अब आउन पनि छोरो अब। ए,
13-14 वर्षसम्म उमेरमा होइन? हजुर हजुर। अनि ल हामी चाहिँ कार्यक्रमको अन्त्यमा छौँ, अर्को कुन गीत सुनाउनुहुन्छ? तपाईँको त एउटा अनौठो खालको बाँसुरी पनि रहेछ नि। हजुर, यो त अब मुरली हुन्छ कि बाँसु मुरली है? हजुर, यो त तपाईँले हामी सबैले बजाउने बाँसुरी हो, मुरली हो, तर एउटा अर्को यहाँनिर तपाईँले बाँसुरी देख्न सक्नुहुन्छ, 6 प्वाल भएको र दुवैतिरबाट प्वाल, यताबाट पनि प्वाल छ अनि फेरि यताबाट पनि प्वाल छ। हामीले बजाउने बाँसुरीमा फुक्ने ठाउँमा 7 प्वाल हुन्छ अनि 7 प्वालको अलिकति लास्टमा एउटा माथिल्लोपट्टि एउटा प्वालमा अलिकति माथि एउटा टालिएको हुन्छ, तर यो चाहिँ पुरै दुईतिरबाट चाहिँ नटालिएको छ। यो कसरी बजाउनुहुन्छ बजाउनु त? ए बच्छ सर, लानुहोस् ए पनि बच्छ, यो जता पनि बच्छ, तर यता र फुक्ने धेर भाग फेरिदिनु नि। एउटा भाग फेर्दैन, हस् हुन्छ बुवा, त्यो खुसी लाग्यो तपाईँले चाहिँ हामीलाई यसरी बाँसुरी बजाएर देखाइदिनु भयो होइन, गीत गाएर देखाइदिनु भयो, रमाइलो गरिदिनु भयो हाम्रा सम्पूर्ण दर्शक महानुभावहरूलाई चाहिँ। खास जिन्दगी के रहेछ त, कस्तो खालको जिन्दगी तपाईँले के भोग्नु भयो अहिलेसम्म, 61 वर्षसम्म तपाईँ जिरहनु भयो, त्यसो त अब हामीले दिएको जिन्दगीभन्दा अझै फरक खालको जिन्दगी आँखा तपाईँले देख्नुहुन्न। कसरी भोग्यौँ भनेपछि यो सबै कुरा बताइदिनु पर्यो है। यो चाहिँ बचपनमा मेरो आमा बाउ पनि मरिए, दाजु भाउ दाजु पनि मरिए, भाउजूको चाहिँ भाउजू अर्को ठाउँ गएँ, म त्यस्तै घुम्ने फिर्ने बाँसुली बजाउने, कहिले खाएर बसेँ कहिले नखाएर बसेँ सर है, कहिले 2-3 दिनसम्म भोकै पनि बस्छु अनि टाइम परेपछि खाइयो, त्यस्तै कहिले धान कुट्नु लाग्यो धान कुट लाग्ने, चाहिँ पिस लाग्यो चाहिँ पिस लाग्ने, डोरो बाट्ने डाम्लो बाट्ने पनि गर्छु सर मैले, सबै हिँड्ने गरेँ, बाँसुली बजाउने अनि पछि बाँसुली बजाउने, झारफुक पनि सपनाहरू सिक्न लाएँ, त्यहाँबाट मलाई राम्रो हुने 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 खाना लाउनको प्रकस्त हुने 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 गयो, त्यहाँबाट चाहिँ मैले बिहा गरेँ सर, बिहा गरेबाट अब अलि धेरै राम्रो सर, अलि राम्रो जिन्दगी जिइरहनु भएको, जिन्दगी राम्रै छ सर। अब के गर्न पाए हुन्थ्यो भन्ने के इच्छा छ? अब इच्छा चाहिँ के छैन, अब धेरै बुढो हुन्छ नबाँच्ने, आजभोलि संसारले चाहिँ यस्तै कलाहरू देखाइदिने, अब भगवान् घरमा जान पाए पनि हुनु सर भन्ने लाग्छ। अब जन्मेपछि अहिलेसम्म यो संसार कस्तो छ, मेरा छोराछोरी कस्ता छन्, यो म जन्मिएको ठाउँ अनि यो संसारमा हामीले देखिरहेका ती चिजहरू देखिरहनु भएको छैन र पनि आफूमा खुसी हुनुहुन्छ, मादल बजाएर र बाँसुरी बजाएर आफ्नो दौतरी आफ्ना साथीभाइलाई खुसी पार्नु भएको छ र यसरी नै जिन्दगी चलिरहनु भएको एकजना बुवासँग हामी कुराकानी गऱ्यौँ र आजको बसाइ तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह दिन सही नभन्नुहोला। यति दिनसम्म तपाईँ कार्यक्रम हेर्नुभयो, तपाईँलाई विशेष धन्यवाद दिँदै क्यामरामा साथ दिने साथी महेन्द्र कौशललाई विशेष धन्यवाद दिँदै आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तुता दीपक नेपाली अझिन्छु, तपाईँको बाँकी पल शुभ रहोस्, नमस्ते। ल हामी पैसा त्यहाँ दिन्छौँ तपाईँलाई चिन्नलाई है बुवा। हजुर, अहिले मैले धेरै छोडेको छु, त्यही पनि चिन्छु कि चिन्दैन विचार गर। ल ल, कति होला यो? यो होला तपाईँको 50। हजुर हजुर, हो 50 हो यो, हो अर्को भयो है सर, चिन्दिनँ भने के गर्नु सर? ल यो 5 रुपियाँ सर। अनि अर्को अघिको? अघिको 5 रुपियाँ 50। त्यो नाप्नु त अघिको सँगसँगै? हजुर, अघिको सँगसँगै नाप्नु त, नाप्नु त बराबर छ कि छैन? बराबर छैन। कति रहेछ? हजुर, कति रहेछ? 5 रुपियाँ। मिलेन नि त, त्यहाँ त बराबर भएन नि, 10 रुपियाँ है। अर्को चाहिँ तपाईँको अर्को हातमा भएको 5 रुपियाँ, अनि अर्को 50 रुपियाँ हो है, चिन्नु भयो बुवा, ल एकदमै खुसी ला, होइन राख्नु राख्नु बुवा राख्नु, एकदमै बाबुले गीतका आउला बाबु बाबुले दिउँ है, हुन्छ ल हस्, एकदम खुसी लाग्यो, तपाईँले हातले छामेर चिन्नु हुँदो रहेछ बुवा, एकदमै खुसी लाग्यो, पैसा कमसेकम कसैले झुक्काउन त सक्दैन नि है।